चिसो चिसो हावामा जति माया लाए पनि भूलमा भुल्यो। एक समयका चर्चित माथिका सबै गीत गायक रोबिन तामाङले गाएका हुन्। उनले गाएका केटाकेटी मेरो माया ठिकै छ लगायतका थुप्रै गीत चर्चित भए। लाइभ प्रस्तुति दिएर आफूलाई स्थापित बनाएका रोबिन अब कुनै स्टेजमा देखिने छैनन्, लाइभ प्रस्तुतिमा भेटिने छैनन्। अब उनको सम्झनामा उनले गाएर छोडी गएका रेकर्डेड गीत सुन्नुपर्नेछ। लामो समय नेपाली सङ्गीतमा गुजारेका रोबिनको सम्बन्ध उद्योगका धेरै मानिससँग हाई हेलोमा मात्रै सीमित रह्यो। उनी थोरै मानिससँग मात्रै खुल्थे, मनका कुरा भन्थे। सङ्गीतकार राजु सिंह रोबिन निकै रिजर्भ स्वभावका भएका बताउँछन्। भन्छन् उहाँका गीत सबै थाहा छन्। थुप्रै पटक कार्यक्रममा भेट पनि भयो। दाजुभाइका रूपमा सामान्य कुराकानीका अलावा मनका कुरा भएनन्, उहाँका जीवनका कुरा भएनन्। उहाँ सीमित मानिसहरूसँग मात्रै खुल्नुहुन्थ्यो जस्तो लाग्छ। 12 वर्षको कलिलो उमेरमा आमाको का खुसियो। उनका चारजना दाजु दिदी थिए। आमा नभए पनि रोबिनले मायाको अभाव भने खेप्नु परेन। रोबिन 22 वर्षका हुँदा उनका दाजुको पनि मृत्यु भयो। दाजुको मृत्युले विक्षिप्त बनेका रोबिनले 10 वर्षको अन्तरालमा अर्का दाजु र दिदीलाई पनि गुमाए। क्रमैसँग आफूलाई माया गर्ने अभिभावक गुमाउँदै गएपछि रोबिनले आफूलाई बलियो बनाए। उनीसँग मन बलियो बनाएर आफूलाई हिँडाउनुको विकल्प पनि थिएन। त्यसपछि रोबिनले जीवनप्रतिको दृष्टिकोण नै परिवर्तन गरिदिए। उनको जन्म सन् 1963 सिङ्गापुरमा भएको हो। उनका बुवा बेलायती सैनिक, हरेक 2 वर्षमा जागिरको स्थान परिवर्तन भइरहन्थ्यो। रोबिनको बाल्यकाल कहिले सिङ्गापुर, कहिले हङकङ, कहिले ब्रुनाई त कहिले बेलायत गरेर बित्यो। बाल्यकालमै थुप्रै स्थान घुमेका रोबिनको बाल्यकाल फ्युजनका रूपमा हुर्कियो। यसैले पनि उनका रहरहरूको दायरा एउटामा मात्रै सीमित भएन। एकताका उनी राम्रो खेलाडी थिए। किकबक्सिङ, फुटबल लगायतका खेलमा विशेष रुचि राख्थे र खेल्थे। उनको पारिवारिक माहौल भने साङ्गीतिक थियो। उनका 4 दाजु दिदी सबै सङ्गीतका पारखी, सबै जम्मा भएका बेला गीत गाउने गर्थे। दाई दिदीले गाएका गीत सुन्दा सुन्दै रोबिनको सङ्गीतमा आकर्षण बढ्दै गयो। त्यही बेला उनले जिमी हेन्ड्रिक्स र डिप पर्पला जस्ता रक ब्यान्डका गीत सुन्न थाले। यो स्कुल पढ्दा ताकाकै कुरा हो। रक ब्यान्डका गीतले रोबिनलाई गीत सङ्गीतप्रति लगाव बढायो। स्कुली जीवनमा नै उनले ब्यान्ड स्थापना गरे र प्रस्तुति दिन थाले। हाई स्कुलको पढाइ हङकङबाट सकेका रोबिन त्यसपछि ब्रुनाई गए। ब्रुनाईबाट थप अध्ययनका लागि क्यानाडा उडे। क्यानाडामा युनिभर्सिटी अफ टोरन्टोबाट मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर गरे। रोबिनको मोह र झुक्का भने गीत सङ्गीतमा थियो, तर उनले मेकानिकल इन्जिनियरिङ पढे। केही समय अघिको एक अन्तर्वार्तामा उनले भनेका थिए, म अहिलेको भन्दा निकै फरक जेनेरेसनमा हुर्किएँ। त्यति बेलाको चलन के थियो भने आमा बाबुले आफ्नो सन्तानलाई कि डाक्टर, कि पाइलट, कि त नर्स अथवा इन्जिनियर बनाउन चाहन्थे। मेरा दाजु र दिदीहरू पनि कोही डाक्टर, कोही पाइलट त कोही नर्स थिए। सुरुमा रोबिनले पनि जे पढे त्यही क्षेत्रमा काम गरे, तर मन रमाउन सकेन। मन रमाउला भनेर उनी केही समय व्यापार व्यवसायमा पनि होमिए। रेस्टुरेन्ट खोले। रेस्टुरेन्टमा पनि उनको मन रमाएन। उनले त्यही ब्यान्ड स्थापना गरे र आफ्नै रेस्टुरेन्टमा प्रस्तुति दिन थाले। उनले जीवनका 17 वर्ष यसै गरी क्यानाडामा बिताए। रोबिनले आफ्नो परिचय बनाउँदै गर्दा दाई दिदीको पनि मृत्यु भयो। बाँकी परिवारका सदस्यको बसाइ पनि एउटै देशमा भएन, विभिन्न देशमा छरिए। त्यसपछि रोबिनलाई लाग्यो, मेरो जरा कहाँ छ। उनी एक दिन नेपाली मन बोकेर नेपाल आइपुगे। सन् 1996 नेपाल आएका उनी 3 महिनाका लागि आएका थिए, तर उनलाई नेपाल छोड्न मन लागेन। त्यस लगत्तै उनले सधैँका लागि क्यानाडा छोडे र नेपालमा नै बसोबास गर्न थाले। उनी नेपाल आउँदा रक सङ्गीत खासै प्रचलनमा थिएन। रक सङ्गीतका श्रोता छन् छैनन् भन्ने नै थाहा थिएन। त्यो समय कबेब, एक्स ब्यान्ड, नमस्ते ब्यान्ड लगायतका केही ब्यान्ड स्थापित हुने कसरतमा थिए। 1974 AD भर्खर स्थापना भएको थियो। सबै ब्यान्ड परीक्षणकै क्रममा थिए। सन् 2006 रोबिनले रबिन एन्ड द न्यू रेभोल्युसन नाम दिएर ब्यान्ड खोले। यो ब्यान्डमा उनी सँगै थिए सुनेत, रिजु, प्रज्वल र शरद। ब्यान्ड स्थापना भएको 1 वर्षमा उनीहरूले एल्बम निकाले। नेपाल नाम दिएको उक्त एल्बम सुपरहिट भयो। ब्यान्डबाट अर्को एल्बम केटाकेटी निस्कियो।
एल्बम निकै लोकप्रिय भयो। यो एल्बमले रोबिनलाई मात्रै लोकप्रिय बनाएन, उनीहरूको ब्यान्डलाई पनि स्थापित गरायो। त्यस यता यही ब्यान्ड मार्फत रोबिनले निरन्तर साङ्गीतिक यात्रा गरे। रोबिन सङ्गीतमा मात्रै सीमित रहेनन्, उनले दर्जन बढी फिल्ममा अभिनय गरे। फिल्म छड्केबाट अभिनय यात्रा प्रारम्भ गरेका उनी प्राय फिल्ममा नकारात्मक भूमिकामा देखिए, तर नेपाली सङ्गीतका क्षेत्रमा थुप्रै सकारात्मक प्रयास गरेर सफल भएका रोबिन तामाङ गीत सङ्गीत र फिल्ममा सक्रिय हुँदाहुँदै मङ्गलबार राति सधैँका लागि अस्ताएका छन्। नेपालखबर.com